उपस्थित सम्पूर्णलाई अब नाम नै छोड भनेर छ सम्पूर्णलाई मेरो तर्फबाट छ्याजलो नमस्कार हाम्रो गुरुङ भाषाबाट छ्याजलो अब जस्तै के प्रसादले भन्यो के भन्यो अरे ज्याङमा च्याङमा के भन्यो याङमा देङमा याङमा देङमा हाम्रो पनि गोलो गोल्सियो गोलो गोल्सियो सबैलाई नमस्कार हाम्रो भाषाबाट है गुरुङ भाषाबाट गोलो गोल्सियो र आज हाम्रो गुरुङ सोल्टी चाहिँ अब अहिलेको मात्रै हिरो होइन यो जन्मदाखेरि नै के अरे हिरोबाट जन्मेको मान्छे हो यो स्कुल पढ्दा पनि पाँच छ क्लास पढ्दादेखि नै यो यस्तै नै काम गर्थ्यो यस्तै भाष्य गरेर यस्तै कलाकार गरेर अनेक नाटक गरेर दुनियाँलाई खेलाएर हिँड्थ्यो पहिलेदेखि सानोदेखि उसको त्यही हो अनि पछि गएर ऊ म हिरो बन्छु अनि पिक्चर बनाउँछु पिक्चर चलाउँछु भन्ने उसको पहिलेदेखि नै उद्देश्य उसै उस त्यही नै हो यहाँ तर चोकमा डाल्ठन उठुङ गर्ने भनेको त सिजन गुरुङ र नवीन गुरुङै हो अब सिजन गुरुङले पर भुकु मैदान के अरे बहुभाषी मैदानमा गेम खेलाउँथ्यो सधैँ सालैपिच्छे नवीनले गेटमा ढाकुरी ढाकुरी गराउँथ्यो यही दुईवटा गराउँथ्यो अरूले कसले पनि गरिदिन्थ्यो र आज उसको उसले पनि आज पिक्चर बनायो जस्तो जे जस्तो अरूलाई राम्रो लागेर लागेन त्यो अलग आफ्नो ठाउँमा छ उसले पिक्चर बनायो पिक्चर बनाएपछि उसको केही दस पन्ध्र वर्षदेखिको उसको ख्वाइस उसको इच्छा आज पुरा भएको छ उसको पनि त्यस्तै म पनि यो उसको पिक्चरको पछि लागेर मैले बलराम क्याप्टेन बलराम गुरुङको त्यो ड्रेस लगाएको बलराम गुरुङको क्याप्टेन बलराम गुरुङको त्यो ड्रेस मागेर बोकेर लगेर अनि मेरो गुरुङ ड्रेस बोकेर झोलामा बोकेर म पनि नाम्जेमा दस आठ रात सुतेँ हो सुतेर हुँ बसेको अनि अब आऊ भने त अब भोलि सुटिङ हुन्छ अब मेरो रुलमा चाहिँ के भात मात्रै भात त मेरो रुलको दिन जाँदा हुन्थ्यो नि त म तर म चाहिँ अब प्रेम सुब्बालाई कतिखेर गुरुङ ड्रेस चाहिने हो कतिखेर भूप सैनिकको ड्रेस चाहिने भूपको उसलाई लगाइदिनु पर्थ्यो कि ऊ त आर्मी पनि होइन गुरुङ पनि होइन गुरुङ ड्रेस लगाउनु जान्दैन भौजी ड्रेस लगाउनु जान्दैन उसले सबै लगाइदिनु पर्ने उसलाई सिँगार पेट्टा मेरो सेरो सबै बर्खा कता ढल्किनु त्यो सबै मिलाइदिनु पर्ने गर्दै जाँदाखेरि अनि झन्दै कति वर्ष भयो भनेको अनि यति गरेर दुःख दिँदै गरियो अनि दुःख गरेर सर फिल्म भएको रहेछ कि गुरुहरूलाई पनि लगेँ उनीहरूलाई पनि दुःख दिएँ सबैलाई दुःख दिएँ मैले पनि दुःख मैले गरेँ गर्दाखेरि अब यो पिक्चर चाहिँ अनि अहिलेसम्म यत्रो दिन त स्थग कहाँ राख्यो कसरी राख्यो कुन बक्समा राख्यो कहाँ कुन कुनामा राख्यो देखाउँछ कि भने आस गर्दा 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 नहेरिकन मरिन्छ कि जस्तो लागेको थियो तर आज देखायो उनले तर मैले मलाई त लागेको थियो एक दिन नवल नेपालमा म रातिसँगै आएको मोटरसाइकलमा आएको थियो अनि त्यसलाई मैले सोधेको अनि नवल सर यो नवल हिँडेको है नेपाल पाउँ डाइरेक्टर काठमाडौँ ठुलो डाइरेक्टर हो हिँड्ने तल र के अनि उसलाई मैले सोधेँ यो पिक्चर कस्तो बन्छ भन्दाखेरि नवीन गुरुङले एकदम राम्रो कथा लेखेको छ राम्रो बन्छ सबै राम्रो छ अनि कति लामो हुन्छ भन्दा मैले चाहिँ त्यो पिक्चर बनाउनु पायो भने तिन घन्टाको हुन्छ अरूले चाहिँ कति गर्छ काटकुट गरेर कसरी बनाउँछ थाहा छैन मैले बनाउनु पाएँ भने तिन घन्टाको पिक्चर हुने भनेर र आज तिन घन्टाको भए पनि जति भए पनि आज दुई घन्टाको भए पनि आज हेर्नुको समय जुड्यो देखायो यो पिक्चर साधारण एकदमै हाम्रो तर्फबाट त उद्यमशीलै राम्रो हो यस्तो त नराम्रो भन्ने केही पनि छैन जो हाम्रो असलमा हाम्रो भोपुको भोपुले त्यसलाई नराम्रो भन्नु मिल्दै मिल्दैन सर सबै हाम्रो भोपुकै कहानी छ अब पहिले लाउनेहरू हामी त पहिलेको लाउनेहरू त सुनबल त्यो चार पाँच दिन बसेर ती रक्सिकाएर ती सुतेपछि ती भएर फर्केर जान्थ्यौँ उता हामीले देखेको अब लाउनेको कहानीहरू त्यस्तै छ राम्रो हो सबै राम्रो छ यो अब राम्रो मात्रै यहाँ अहिले आज दाल भात खायो हेऱ्यो अनि राम्रो भनिदिएर मात्रै हुँदैन तर यसलाई हामीले अगाडि गर्नुपर्ने पनि केही गर्नु पनि पर्छ होला अब हामीले यो यतिजना मान्छेले राम्रो छ राम्रो बनेको छ भन्यो भने राम्रो मेसेज जाने होइन अनि हामीले छैन राम्रो छैन ए त्यो ज्ञान गुरुङ के छ भने त्यही मेसेज जान्छ तपाईँहरूले जस्तो थियो त्यस्तै मेसेज बजारमा लगिदिनु होला
जस्तो छ त्यस्तै राम्रो लाग्यो राम्रो राम्रो छ राम्रो त्यस्तै म्यासेज लगिदिनुहोस् अनि यो पिक्चर चलाउनु पर्छ हामीले यो पहिलो पिक्चर बनाएको उसले पिक्चर उसको पछि उसले अर्को पनि पिक्चर बन्दैछ उसको त्यो पनि यो चलेन भने ऊ पनि चल्दैन उसको अब उसलाई सहयोग गर्नु भनेको त्यही हो हामीले यो पिक्चरलाई राम्रो छ भनेर चाहिँ जसरी हुन्छ यो पिक्चर चलाइदिनुपर्छ हामीले हामीले राम्रो छ भनेर होइन राम्रो छ कि छैन तपाईँ भन्नु न त्यो राम्रो छ भने राम्रो लाग्यो भने ए नराम्रो छ भने त कहाँ फेरि एकदम सिर्फ राम्रो छ ल रुनु भयो कि हाँस्नु भयो म झन्डै रुएँ झन्डै रुनु त्यो सानो केटी थियो नि त्यो केटी भनेको निलकण्ठ प्रतिभा एउटा त्यो कविता गुरु भन्ने धारणको त्यसको छोरी हो त्यो धारणमा त्यो भान्सो जाल मात्र ल कार्यक्रम सकौँ अब लास्टमा काकीको रोल तपाईँको श्रीमतीको कस्तो लाग्यो अभिनय श्रीमती त के हिरोइन देखिने हो ल राम्रो उहाँ चाहिँ हाम्रो यो वडा नम्बर 20 वडा सदस्य अहिले कार्यवाहक वडा अध्यक्ष हुनुहुन्छ तनुज गुरुङ सुरेश गुरुङ र यो हाम्रो संयुक्त भूपू क्लबको यहाँ हाम्रो सहकारी छ नि अनिता गुरुङ अनिता बुहारी मेरो पनि बुहारी बुहारी उहाँ ससुरा अनि तनुज गुरुङको बुवा र मेरो काका त्यसो भन्दै मेरो अब छोटो भरे लामो भरे